Hello, साथीहरु नमस्ते मेरो नयाँ भिडियोमा पुनः तपाईहरुलाई स्वागत छ आज शनिबारको दिन मेरो घरको चाहिँ सबैभन्दा नजिकको पर्यटक स्थल तिन्दोभाने पर्यटक स्थलमा आछु पहिला पनि यहाँ एक यहाँको एउटा भिडियो त बनाथे तर कस्तो भन्दाखेरि त्यतिखेर भिडियो क्वालिटी नै थिएन हैन मोबाइलबाट खिचेको थियो अनि फेरि यहाँको सबै डिस्क्राइब पनि मैले गर्न पाथिनँ क्या अनि म यहीँ आइरहँदा अब पुनः एकचोटि अब यहाँ केही अपडेटको कामहरू पनि भएको छ यो पोखरीमा मेन्टेनेन्सको कामहरू सरसफाइको कामहरू पनि भएको छ होइन अनि यो त्यही भएर फेरि नयाँ भिडियो चाहिँ बनाउने सोच बनाएर आयो त्यस्तो यहाँ म आइरहँदाखेरि आज चाहिँ अनि फ्रेस छौँ अब भनेर आएको होइन अनि यहाँ चाहिँ यो चाहिँ तपाईँको अहिले चाहिँ चौधनीगढी नगरपालिकामै एकदम बवाल पर्यटक स्थलहरूमध्ये एउटा हो क्या यहाँ जस्तै यहाँ पर गोल घर छ त्यहाँ बस्न मिल्ने यतापट्टि पिकनिक स्पोट जस्तो त्यहाँ जे होस् पकाउन खान मिल्ने छ यो हरियो टिनको घरमा त्यो गोल घर भयो यहाँ मन्दिर छ होइन यो मन्दिरमा चाहिँ तपाईँको महादेवको मूर्ति छ यहाँनिर होइन अनि अब एकछिन महादेवको मूर्तिमा पनि हामी जान्छौँ र यो पोखरी पनि छ हेर्नुहोस् यहाँ यो पोखरी पनि पहिला पनि देखाएको छ नि त यहाँ साइड साइडमा यसरी हुन्छ नि हिँड्ने फुटपाथ जस्तो पनि बनाएको छ र यही पोखरी खन्दाखेरि मेरो जेसिबी यहीँ पल्टेको थियो पहिला होइन अनि यतादेखि यता हेर्नुहुन्छ भने टोइलेट छ होइन अनि यहाँ पर यो निलो चाहिँ जुन एकजना भाइ उभिरहेको छ पर यो चाहिँ भनेको त्यहाँ चाहिँ पुल छ क्या यहाँ आउनलाई जस्तै बाढीहरूको बेलामा सिजनमा होइन यो चाहिँ पहिला तपाईँलाई पहिला चाहिँ खोला यो पोखरी भएको जुन यो पोखरी भएको एरियामा यहाँनिरबाट खोला बग्थ्यो हो क्या खोलालाई डाइभर्सन गरेर होइन यता डाइभर्सन गरेर यहाँ पोखरी निकालेको यहाँ किनभने यसको सिट टाढो छैन नि त टाढो भएपछि सानैमा उठ्छ क्या यो खोला चाहिँ अनि यही हो क्या खोला चाहिँ यसलाई चाहिँ यसरी व्यवस्थित गरेर लगेको छ त्यहाँ पुल हालिएको छ होइन अनि अब म त्यहाँ अरू मन्दिर जस्तै यो चाहिँ एउटा धार्मिक स्थल पनि हो पर्यटक स्थल लगायत धार्मिक स्थल पनि यो होइन अनि यहाँ चाहिँ पहिला नगरको बजेटबाट मूल्य रु 1,00,000 हाराहारीमा बनाइएको छ क्या एउटा शिवजीको मूर्ति होइन आइज भाइले बोलाउँछ होइन शिवजीको मूर्ति बनाइएको थियो जनलाई जुन मूर्तिलाई चाहिँ यहाँनिर स्थापना गरिएको छ यो मन्दिरमा यहाँ अगाडि हामी देख्न सक्छौँ साँढे बसा हुनुहुन्छ होइन यो चाहिँ बसाको मूर्ति देख्न सक्छौँ हामी यो धार्मिक रूपले अब यहाँ शिवजीको अगाडि जहिले पनि बसाकै मूर्ति हुने गर्छ अनि ल यो चाहिँ होइन त्यसरी स्थापना गरिएको थियो यो अनि यो चाहिँ धार्मिक पर्यटकीय स्थल हो यो होइन यहाँ चाहिँ एकदम व्यवस्थित तरिकाले दुईवटा ढोका अनि बनाइएको छ होइन यो दर्शन गर्न यहाँसम्म आइसकेपछि दर्शन गर्नुपर्छ त अनि यहाँ चाहिँ चौधनीगढी नगरपालिकाको पर्यटक स्थल नै हो क्या यो चाहिँ पर्यटक स्थल धार्मिक पर्यटक स्थल यस्तो सायद नगरमा यस्तो तलाउ मन्दिर होइन सबै यो कम्बिनेसन चडक्क मिलेको ठाउँ छ जस्तो लाग्दैन क्या अब तपाईँहरू पनि कुनै दिन फुर्सदको बेलामा नयाँ ठाउँमा जाउँ त कहाँ जाने होला कन्फ्युज हुँदै हुनुहुन्छ भने होइन यहाँ आउँदा हुन्छ यहाँ आइसकेपछि एकदम माइन्ड पिस हुन्छ होइन देख्न सक्नुहुन्छ नि त तपाईँले यहाँ यस्तो पोखरी छ पोखरीको छेउछेउमा पुरै बगान होइन रुख बिरुवाहरू वरिपरि जङ्गल एकदम पिस शान्ति क्या अनि यहाँ अर्को हाम्रो त्यो यो पुल त छँदैछ यो पुल सँगसँगै यता मन्दिर जानलाई सजिलो होस् भनेर यहाँ अर्को एउटा पुल पनि देख्न सक्नुहुन्छ यहाँ होइन अनि यो पोखरीलाई चाहिँ तपाईँको चारैतिरबाट यसरी प्रोटेक्सन गरिसक्यो वालले यो चाहिँ हाम्रो
भगवान को मूर्ति है ना। यो चाहिँ एक जना माता आउनु भएको थियो हाम्रो ठाउँमा, अनि उहाँले चाहिँ सुरुमा चाहिँ यो माटोको बनाउनु भएको थियो क्या, यो चाहिँ माटोको बनाउनु भएको थियो। अनि पछाडि त्यसैलाई कन्टिन्यू निरन्तरता दिने क्रममा होइन अहिले यो यस्तो एकदम राम्रो बनाएको छ, पछि विभिन्न स्रोतहरूबाट बजेटहरू जुटो गरौँ बनाइयो। एउटा फोटो खिच्दा भाइ यहाँ मेरो, अनि यस पछाडि अब यो त हाम्रो ऊ भयो यो मूर्तिहरू, अनि यहाँ चाहिँ हाम्रो एकदम यो चाहिँ यति यो त पछि स्थापना गरिएका भगवान्हरू हुनुहुन्छ उहाँहरू, मतलब उहाँको मूर्ति पछि स्थापना गरेको मूर्तिहरू हो होइन भगवान्को। सबैभन्दा एकदम यो तिन्दोबानेको उत्पत्ति कालदेखि नै भएका मन्दिरहरू चाहिँ यिनीहरू हुन् क्या होइन। यो अहिले स्थापना 2071 साल लेखे पनि यो संरचना चाहिँ 2071 सालमा बनेको हो होइन, तर यो रक्षा गर्नुहोस् प्रभु। अनि तर यो चाहिँ हामीहरू एकदम सानो सानो केटाकेटी हुँदादेखि नै भनौँ न 18-20-25 साल अगाडि नै थियो क्या, यस्तो जस्ताको तस्तै जस्तै यो हेर्न सक्छौँ। यो 65 सालमा यो वालहरू यिनीहरू संरचनाहरू बने पनि निकै अगाडिकै हो यो होइन। हेर्नुहोस् त ल गाउँघरतिर होइन, यसलाई चाहिँ देवीथान भन्छ। र यो अहिले पनि तपाईँ हामी यो खोलाहरू यो खोलाहरू जति पनि देख्छौँ नि हामी, यसको ओरिजिन यो चाहिँ उत्पत्ति भएको ठाउँ यही हो क्या, मतलब मुहान भन्छ नि। कमल चौरीको खोतामाले खोलाको मुहान देख्नु भएको छैन होला होइन, तर यो अमल चौरी यो जुन यो अमल चौरी खोला छ, यो अमल चौरी खोलाको मुहान चाहिँ यही हो क्या। गेट लगाइएको छ होइन व्यवस्थित तरिकाले। यो यहाँ खानेपानीको एउटा स्रोत पनि हो, पहिला यहाँ हाम्रो ठाउँमा खानेपानी नभएर हुँदाखेरि होइन हामी यही धाराको पानी खाएरै हुर्केको मान्छे हो म। यो जुन अगाडि यो विशाल ट्याङ्की देख्नुहुन्छ, यो ट्याङ्कीमा त झन् व्यवस्थित गरेर हाम्रो एउटा वडा हाम्रो यो सुरुमा बसा गाविस हुँदाखेरि चाहिँ सबैभन्दा ठुलो वडा यो सिङ्गो वडाले यहाँको पानी खान्थ्यो क्या होइन, यो मूलको यो मुहानको। अनि अहिले पनि अब घर छेउमा छ होइन यो ठाउँ, अब राम्रो लाग्छ अहिले पनि आउनलाई। यो कुलाले तपाईँको लगभग 60-70 बिघा जग्गा चाहिँ यो अरू ठाउँमा पानी सुक्छ होइन, चैत वैशाखमा पनि होइन। यो अहिले मैले जुन देखाएर फाँटहरू छ नि, यो फाँटहरू चाहिँ यहाँदेखि कुदो तल धेरै तलसम्म लगभग 2-3 किलोमिटर तलसम्म चाहिँ यहाँ त 2-3 बाली धान हुन्छ क्या, 3 बाली धान हुन्छ। र चैतमा यो सारा जङ्गलहरू चाहिँ उजाड भइराखेको होला, यहाँ चाहिँ पुरा धान फलिरहन्छ क्या। म चाहिँ जस राम्रो लाग्छ, इट्स सच अ ब्युटिफुल प्लेस होइन। अनि आजको चाहिँ अब लगभग भिडियो म यहीँ अन्त्य गर्छु। अब यहाँनिर चट्टन नुहाउने हो, मुखसुख धुने हो, टाउको धुने होइन। अनि त्यस पछाडि तपाईँहरूलाई यहाँ यो समाप्त उताबाट खिच्छ भयो छ। यहाँको पानी पनि होइन बबाल छ क्या टेस्ट चाहिँ, यहाँको गर्मी महिनामा चिसो हुन्छ यहाँको पानी होइन,
जाडा महिनामा तातो हुन्छ मतलब यसको मतलब यो बुझ्नुपर्छ कि हामीले यो यो यहाँ यो धाराको पानी चाहिँ को तापक्रम चाहिँ सदाबहार एकनास रहन्छ क्या अनि यो त अनि यो धाराको तपाईँको मुहान भनेको चाहिँ यो होइन हेर्नु है त यत्रो धारा बगिरहेको छ होइन जम्मा पानी यहाँबाट निस्किएको छ कि हो अनौठो होइन त साथी अझ यो बाहिर वेस्टेज पानी भएको होइन यहाँ तलबाट अर्को पाइप पनि लगाएछ क्या यहाँबाट त खाने पानी नै जान्छ अर्को एक्स्ट्रा फेरि त्यस्तो छ होइन ल त थ्याङ्क यू गाइज फर वाचिङ दिस भिडियो अनि यहाँबाट हाम फालेको झन्डै लड ल भिडियोलाई लाइक गरिदिनु होला सेयर गरिदिनु होला च्यानललाई एकचोटि सब्सक्राइब गरिदिनु होला म अब मसँग त्यस्तो एक्स्ट्रा अर्डिनरी क्षमता त छैन होइन तर पनि यो भ्लगिङ गर्नलाई म जहाँ पनि जान्छु नि त्यहाँको अब मेरो एक्टिभिटिजहरूमा भ्लगिङमा त खास एक्टिभिटिजहरू देखाउनु पर्ने हो त्यस्तो एक्टिभिटिज चाहिँ हुँदैन मेरो होइन तर के हुन्छ भने म जहाँ जान्छु त्यो ठाउँ चाहिँ यसो देखाइदिउँ भन्दा मात्रै हो थ्याङ्क यू गाइज थ्याङ्क यू